हेलो फ्रेन्ड्स आम शोभा पंडित वेलकम बैक टू दिस च्यानल इन्जिनियरिङ ड्रिम्स आज फेरि पनि मैले इन्जिनियरिङ ड्रइङ सेमेस्टर को एउटा टपिक लिएर आएको छु त्यो टपिक हाम्रो के छ हेरौँ त्यो टपिक छ ड्र हेक्जागन एक्स फ्लेट्स डायमिटर अफ एटिएमएम mm, इन्स्क्राइब सर्कल भन्दाखेरि मैले के गरेका थिएँ भन्दाखेरि योभन्दा अघिल्लो भिडियोहरूमा मैले के गरेको थिएँ हेक्जागन चाहिँ के गरेका थिएँ है एक्स कर्नर बनाएको थिएँ है एक्रस कर्नर बनाएको थिए तर आज हाम्रो के छ एक्रस फ्ल्याट छ भन्दाखेरि हामीले जुन अगाडि क्लासमा अगाडिको क्लासमा जुन हामी एकजागान बनाएको छौँ त्यो हाम्रो के छ एक्रस कर्नर छ र आज के छ भन्दाखेरि एक्रस फ्ल्याट छ है यदि त्यो भिडियोहरू हेर्नु भएको छैन एक्रस कर्नरको भिडियोहरू हेर्नु भएको छैन भने मैले यो भिडियोको डिस्क्रिप्सनमा म हालिदिएको छु हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ है आज हाम्रो के छ ए फ्ल्याट छ अब हामी त्यसमा लागौँ फर्स्टमा हाम्रो के छ एक्रस फ्ल्याट छ भन्दाखेरि हाम्रो सर्कलको डाइमिटर कति छ एटिएमएम छ भन्दाखेरि हाम्रो रेडियस कति हुने भयो फोर्टी एमएम हुने भयो हो हाम्रो रेडियस कति हुने भयो फोर्टी एमएम हुने भयो फर्स्टमा हामी के गर्छौँ सर्कल बनाउँछौँ सर्कल हाम्रो कति छ एटिएमएम डाइमिटर छ भन्दाखेरि हाम्रो रेडियस कति हुने भयो फोर्टी हुने भयो हामीले के फोर्टी एमएम रेडियस के गर्छौँ है हामीले के फोर्टी एमएम रेडियस भएको फर्स्टमा के सर्कल बनाउँछौँ ल सर्कल बनाऊँ फोर्टी एमएम रेडियस भएको है फर्स्टमा फोर्टीएमएम रेडियस भएको के गर्छौँ सर्कल बनाउँछौँ सर्कल बनाइसकेपछि है सर्कल बनाइसकेपछि के गर्छौँ है अब हेरौँ सर्कल बनाइसकेपछि के गर्छौँ हामी सर्कलको माथि र तल्ल के गर्छौँ टेन्जेन्ट बनाउँछौँ भन्दाखेरि है हाम्रो टेन्जेन्ट बनाउँदाखेरि हाम्रो कुन हुन्छ भन्दाखेरि ठ्याक्कै एउटा पोइन्टमा टच भएर है हाम्रो ठ्याक्कै एउटा पोइन्टमा टच भएर के गर्छौँ हामी टेन्जेन्ट बनाउँछौँ हेरौँ टेन्जेन्ट बनाऊँ के भयो हाम्रो है टेन्जेन्ट बनाउँछौँ हेरौँ टेन्जेन्ट बनाउँदाखेरि कुनै एउटा सर्कलको एउटा टच होस् र टच भइसकेपछि हाम्रो के हुन्छ टेन्जेन्ट लाइन हुन अब हेर्नुहोस् टेन्जेन्ट भइसक्यो तल र माथि हाम्रो टेन्जेन्ट भइसक्यो टेन्जेन्ट भइसकेपछि अब के गर्छौँ है क्रस फ्ल्याट छ भन्दाखेरि अब के गर्छौँ भन्दाखेरि जुन यो हाम्रो थर्टी र सिक्सटी डिग्रीको सेट स्क्वायर छ जुन यो हाम्रो थर्टी र सिक्सटी डिग्रीको सेट स्क्वायर छ त्यो चाहिँ हामी युज गर्छौँ भन्दाखेरि यसमा हामी के गर्छौँ सिक्सटी डिग्रीवाला है सिक्सटी डिग्रीवाला हाम्रो यो के छ हाम्रो यो के छ सिक्सटी डिग्री छ यतापट्टिको के छ हाम्रो यो थर्टी डिग्री छ भन्दाखेरि के गर्छौँ सिक्सटी डिग्रीको एङ्गल जुन छ त्यतापट्टिको युज गर्छौँ है सिक्सटी डिग्रीको एङ्गल सिडी डिग्रीको कुन छ त्यो हेरौँ हाम्रो सिडी डिग्रीको कुन छ त्यो हेरौँ सिडिडीको हाम्रो यो छ अब यो भयो भने हामी के गर्छौँ अब हेरौँ है त्यो भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि जुन यो डिग्री छ त्यो सिक्स्टी डिग्रीमा है कुनै एउटा पोइन्टमा है हेरौँ त सिक्स्टी डिग्री हामी राख्छौँ हामी सिक्सटी डिग्रीमा राख्छौँ र सिक्सटी डिग्रीमा राखिसकेपछि के गर्छौँ फेरि यो साइडमा टेन्जेन्ट बनाउँछौँ फेरि यता साइडमा टेन्जेन्ट बनाउँछौँ फेरि माथिबाट टेन्जेन्ट बनाउँछौँ र यो लेफ्ट साइडको पनि माथिबाट टेन्जेन्ट बनाउँछौँ अब हेरौँ यो सिक्सटी डिग्री छ भने हामीले चारवटै साइडमा के गर्नुपर्छ जुन हाम्रो टेन्जेन्ट बनाएको छौँ टेन्जेन्टको चारवटै साइडमा के गर्छौँ हामी फेरि अर्को टेन्जेन्ट बनाउँछौँ भन्दाखेरि यो जुन हाम्रो यो सिक्सटी डिग्रीमा छ सिक्स्टी डिग्रीमा के गर्छौँ ठ्याक्कै फेरि के गर्छौँ टेन्जेन्ट बनाउँछौँ ल हेरौँ टेन्जेन्ट बनाऊ फेरि त्यही अनुसारले के गर्छौँ हेरौँ त माथि पनि बनाउनु पर्नेछ भन्दाखेरि यसैलाई हामी के गर्छौँ प्यारल बनाइदिन्छौँ ल हेरौँ प्यारल बनाउँदाखेरि है हामी के गर्छौँ ठ्याक्कै सेम त्यही तरिकाले के गर्छौँ यतापट्टि पनि टेन्जेन्ट बनाउँछौँ अब हेरौँ यतापट्टि त हाम्रो भइसक्यो अब फेरि हाम्रो यता यो साइडमा र यो साइडमा टेन्जेन्ट बनाउनु पर्ने छ भन्दाखेरि अब हेरौँ फेरि हाम्रो यो सिक्स डिग्री हुनुभयो हो हाम्रो अघि यस्तो सिक्स डिग्री थियो भन्दाखेरि अब हामी के गर्छौँ ठ्याक्कै यसलाई पल्टाएर सिधा यस्तो गर्छौँ र हामीले के गर्छौँ यतापट्टि पनि फेरि के गर्छौँ टेन्जेन्ट बनाउँछौँ ल टेन्जेन्ट बनाऊँ सर्कलमा टच भइसकेपछि भयो फेरि यतापट्टि पनि बनाउनु छ बनाउनु पर्ने छ भने ठ्याक्कै हामी के गर्छौँ त्यसैको प्यारल है त्यसैको प्यारल के गर्छौँ हामी टेन्जेन्ट बनाउँछौँ अब हेरौँ टेन्जेन्ट बनाइसकेपछि अब हामीले के देख्ने भयो भन्दाखेरि हाम्रो यता एउटा इन्टरसेक्ट हुने भयो र एउटा यता इन्टरसेक्ट हुने भयो र फेरि हाम्रो के छ यो जुन टेन्जेन्ट लाइन बनाएछौँ यता हाम्रो यो पोइन्टमा टच भएको छ यो पोइन्टमा टच भएको छ यो पोइन्टमा टच भएको छ र अर्को यो पोइन्टमा टच भएको छ भन्दाखेरि अब हेरौँ हाम्रो हेक जागन छ हेक जागन छ भने हाम्रो साइड कति हुनु पऱ्यो छवटा साइड हुनु पर्यो भन्दाखेरि एक दुई तिन चार पाँच र छ हाम्रो साइड भइसक्यो भन्दाखेरि अब हेरौँ सबैको नाम डी ई र एफ अब जुन जुन हाम्रो यो लाइन आएको छ है त्यो लाइनलाई हामी के गर्छौँ डार्क पेन्सिल युज गरेर के गर्छौँ डार्क गरिदिन्छौँ ल डार्क पेन्सिल युज गरेर डार्क गरौँ ल मैले के गरेँ डार्क गरिसके यसै अनुसार हाम्रो कुजामा हेर्नु त के भयो एक्जागन एक्स फ्लेट भइसक्यो र इन्सक्राइब हाम्रो सर्कल पनि भइसक्यो है, है यही हाम्रो के छ है एक्जागन एक्स फ्लेट्स आशा छ कि हजुरहरूले बुझ्नुभएको होला यदि बुझ्नुभएको छ भने साथीहरूलाई पनि सेयर गरिदिनुहोस् साथै अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् र हामी अर्को भिडियोमा के गर्नेछौँ भन्दाखेरि ओक्डागन है एक्स अक्टागन क्रस फ्लेट्स कसरी बनाउँछ भनेर हामी अर्को भिडियोमा सिक्नेछौँ है त आजको लागि यति नै हस् धन्यवाद